र विश्व स्वास्थ्य दिवसकै दिन पारेर हामीले यो टाइफाइड खोप सञ्चालन गर्ने देशव्यापी रूपबाट यो अभियान भोलिबाट सञ्चालन गर्ने र आज प्रधानमन्त्रीज्यूबाट यसको खोपको हस्तान्तरण गर्ने र यो अभियान भोलिबाट देशव्यापी रूपबाट 50,000 भन्दा बढी स्कुल वा खोप केन्द्रहरू 50,000 ठाउँमा भन्नुहोस् एक अर्थमा हामीले भाषामा बुझ्दाखेरि हामी यो अभियानको रूपबाट सञ्चालन गर्दैछौँ र यो 25 गतेबाट 18 गते भनेको लगभग 24 दिन हामी सम्पूर्ण रूपबाट चाहिँ नि झन्डै 75 लाख 15 महिनादेखि 15 वर्षसम्मको उमेर समूहका बालबालिकाहरूलाई हामी यो टाइफाइड विरुद्धको खोप हामी सफलतापूर्वक लगाउने अभियानमा सङ्कल्पबद्ध हुनलाई आज हामी यहाँ भेला भएका छौँ। तपाईँहरूलाई अर्को खुसीको खबर के भन्दा हामी केही दिनभित्रै अर्को एउटा खोप यस्तै गरी राष्ट्रव्यापी रूपबाट अर्थात् सबै नागरिकलाई हुने गरी सञ्चालन गर्दैछौँ। त्यो पनि जोडेपछि हामी 13 प्रकारका 16 मध्ये 13 प्रकारका खोप हामी सम्पूर्ण नेपाली नागरिकहरूको लागि उपलब्ध गराउनेछौँ। हामी यो अभियानमा लाग्ने हामी अभियानकर्ताहरू हामी यो अभियानमा लाग्छौँ। त्यस कारणले इफ लेकिन बट तर तर्कुलले बाई मात्र नराखिकन स्थानीय चुनाव पर्यो त्यसैले अभियान सञ्चालन गर्न सकेनौँ भन्ने त्यस्ता कुराहरू सकभर सुन्न नपरोस् भन्ने समेत म यहाँहरूबाट अपेक्षा गर्छु।